दर्शकबिन हजुरले हेर्दै हुनुहुन्छ पोल्ट्री नेपाल टिभी एन्ड बिजनेस आइडियाज नेपालमा सन्तोष अधिकारी आज फेरि नेभडीको साथ उपस्थित भएको छु र साथीहरू आजको यो भिडियो धेरै जो नयाँ किसान साथीहरू हुन्छ जो साथीहरू कुखुरा पालन गर्ने सोच बनाउनु भएको छ उहाँहरूको लागि यो भिडियो एकदमै महत्त्वपूर्ण छ साथीहरू किनकि नयाँ साथीहरूलाई कुखुरा पालन के हो कसरी गर्ने हो अगाडि गएर के समस्याहरू आउँछ मार्केटिङ कसरी गर्ने हो केही पनि थाहा हुँदैन त्यही भएर साथीहरू म हजुरहरूलाई भिडियोको माध्यमले जो साथीहरू होइन नबुझिकन गरिरहनु भएको छ जो साथीहरूलाई के अहिले पनि धेरै जानकारी जो लिन बाँकी नै छ उहाँ साथीहरूलाई यो भिडियो एकदमै महत्त्वपूर्ण छ यो भिडियोलाई अन्तिमसम्म हेरिदिनु होला र हजुर मेरो च्यानलमा पहिलोचोटि आउनुभएको छ भने भिडियोको तल दिएको रातो सब्सक्राइब बटनलाई क्लिक गरी साइडमा दिएको बेलकेन्द बनाउनु बिर्सिनु होला यसले के हुन्छ कि मैले आउने समयमा हजुरहरूलाई अरू पनि पोल्ट्री सम्बन्धी बिजनेस सम्बन्धी भिडियो अपलोड गर्नेछु जसको नोटिफिकेसन हजुरलाई सबभन्दा पहिला पाइन्छ र साथीहरू नयाँ साथीहरूलाई म के भन्न चाहन्छु कि कुखुरा पालनतिर लाग्ने सोच बनाउनु भएको छ के विचार हजुरको के सोच छ कि म कुखुरा पालन गर्छु पहिला त्यही बुझ्नु पऱ्यो कि हजुरलाई के कुखुरा पालन सम्बन्धी जानकारी छ दोस्रो कुरा के हजुरले कुखुरा पालन गर्न सक्नुहुन्छ किनकि कतिपय साथीहरू के हुन्छ कि हजार कुखुरा पाल्नुहुन्छ त्यसमा स्टाफ राखिरहनु भएको हुन्छ 500 कुखुरा राख्नुभएको स्टाफ राख्नुहुन्छ जबसम्म हजुरले 1500-2000 कुखुरा राख्नुभएको छ आफै काम गर्नु भएन भने हजुरले कुखुरा पालनमा कमाउन सक्नुहुन्न या त तपाईँले या ठुलो फर्म गरिरहनु भएको छ भने ठुलो लगानी छ ठुलो मार्केट तपाईँको फिक्स छ भने हजुरले स्टाफ राख्ने हो आफूले नभ्याएको क्रममा हजुरले आफै जो हुन्छ 1500-2000 कुखुरा आफै भ्याउनु हेरेर चार दाना पानी सबै आफै गर्न सक्नुहुन्छ तर हजुरले स्टाफ राखिरहनु भएको छ भने हजुर कहिले पनि त्यो कुखुरा पालनबाट उम लाग्न सक्नुहुन्न यो चाहिँ विचार यो कुरा लेखेर राख्नु होला साथीहरू कतिपय साथीहरूलाई हेरेको छु मैले कि 1500 कुखुरा हाल्नुभएको छ स्टाफ राख्नुभएको छ स्टाफ रुम दुईजना स्टाफ एकजना स्टाफ एकजना स्टाफको त तपाईँको 1000 कुखुरा हालेर एकजना स्टाफको तपाईँको ज्याला दिएर पनि पुग्दैन साथीहरू किनकि 5 महिना लाग्छ एउटा लोकल कुखुरालाई तयार हुन 5 महिना लाग्छ 5 महिना 4 महिनादेखि हामीले बेच्न थाल्ने 5 महिना लाग्छ त्यसलाई हामीले बेच्दासम्म 5 महिनामा तपाईँको एउटा स्टाफको 10,000 हजुरले जो तलब दिनुभयो भने 10,000 दिनु पऱ्यो 24 घन्टा काम हुन्छ 24 घन्टा भन्दा पनि तपाईँको दाना पानी गर्नु पऱ्यो राति पनि हामीले हेर्नु पऱ्यो त्यसको लागि बस्ने व्यवस्था खाने व्यवस्था हामीले सँगै राख्नुपर्ने हुन्छ त्यसको लागि 10,000 अर्थिक खर्च 20,000 तपाईँको महिनामा कम्तीमा खर्च हुन्छ साथीहरू हजुरले कामदार राख्नु भने एउटाले अब 5 महिनामा हजुरको 1,00,000 रुपियाँ खर्च हुन्छ आफै सोच्नु 5 महिनामा 1,00,000 रुपियाँ खर्च भइरहेको छ 500 कुखुराबाट 1,00,000 रुपियाँ पनि नाफा निकाल्न एकदमै गाह्रो छ हजुरले मार्केट राम्रोको राम्रो रेटमा समयमा बेच्न सक्नुभयो भने त ठिक छ तर हजुरले सोच्नुहोस् चाहिँ मैले 500 कुखुरा हालेँ 3-4 लाख रुपियाँ कमाउँछु 1,00,000 रुपियाँ उ गरेर पनि मलाई 2,00,000 रुपियाँ त्यस्तो बच्छ भने धेरै साथीहरूले सोच्नुभएको त धेरै साथीहरू मेरो फर्म भिजिट गर्न पनि आउनुहुन्छ उहाँहरूको मैले यसो विचार सुन्दाखेरि उहाँको कुरा सुन्दाखेरि धेरै साथीहरू के सोच्नुहुन्छ कि 500 कुखुरा हालेँ 2-3 लाख रुपियाँ कमाइ हुन्छ भन्ने सोच्नुहुन्छ कतिपय साथीहरूले विदेश बस्नुभएको साथीहरू युट्युबमा नभएको यो 1000 कुखुरा हालेर 60,000 कमाइ यस्तो यस्तो धेरै भिडियोहरू जो छ केही नभएको भिडियोहरू पनि देखेको छु मैले यस्तोमा किसानहरूलाई भान्नको लागि किसानहरूलाई बढी नाम बेच्नको लागि त्यस्तो धेरै भिडियोहरू अपलोड गरेँ त्यस्तो भिडियोहरू धेरै किसान साथीहरू के हुनुहुन्छ कि नबुझिकन होइन न जानिकन लगानी गर्नुहुन्छ खोर बनाउँदाखेरि दोस्रो कुरा जो नयाँ साथीहरू हुन्छ खोर बनाउनु गइरहनु भएको छ एकदमै सस्तो खोर बनाउनुहोस् कुनै तपाईँले त्यो स्टार्टिङमा अब होइन स्टार्टिङ गर्दै हुनुहुन्छ भने हजुरलाई ठुलो अनुभव छ हजुरको ठुलो मार्केट छ होइन ठुलो उत्पादन गर्ने सबै जानकारी दिनुभएको छ भने हजुरले जस्तो खोर बनाउँदा पनि पऱ्यो खोर बनाउनुभन्दा पहिला के विचार गर्नु पऱ्यो कि हजुरले खोर बनाउँदाखेरि लगानी कति लगाइरहनु कतिपय साथीहरूले त 1000 कुखुराको लागि तपाईँको 10-15 लाखै खोर मात्रामा लगानी लाउनु भएको छ 1000 कुखुरा पालेर तपाईँले 10-15 लाख रुपियाँ उठाउनु कति समय लाग्छ यो बुझ्नुहोस् साथीहरू 1000 कुखुरा पाल्दाखेरि हजुरको बढी नाफा हुने नै 2-3 लाख रुपियाँ हजुरले 3 लाख रुपियाँ नाफा बढी हो म्याक्सिमम् 3 लाख रुपियाँ हजुरले नाफा लिनु होला होइन 5 महिना लाग्छ 1000 कुखुराले तयार हुनमा हजुरले बेच्दासम्म होइन हजुरले वर्षमा 2 लट गर्ने होइन वर्षमा हजुरले 2 लट गर्नुभयो भने अब किनकि 1000 कुखुरा 1000 हालेर तपाईँले 2 लट गर्नु भने तपाईँको 15 लाख उठाउनुमा लगभग 5 वर्ष लाग्छ 5 वर्ष 2-3 वर्षसम्म लाग्छ साथीहरू तपाईँको राम्रो कमाइ भएन भने 5 वर्ष लाग्न सक्छ होइन राम्रो कमाइ भयो भने तपाईँको 3 वर्ष कम्तीमै लाग्छ त्यो पनि मैले भने अनुसार महिनामा ए तपाईँको वर्षमा 2 लट गर्नुभयो 2 लटमा तपाईँको 1000बाट 3-3 लाख रुपियाँ 6 लाख रुपियाँ आयो होइन तपाईँको अब तपाईँको 5 लट गर्नुभयो भने 5-15 लाख रुपियाँ तपाईँको 5 लट पछि मात्र कि 2.5 वर्ष लाग्यो तपाईँको राम्रै हुनु पऱ्यो तर यस्तो हुँदैन साथी अब मै भयो मलाई अहिले लगभग 5 वर्ष भइसक्यो कुखुरा पालनमा कुनै बेलामा एकदमै घाटा पनि भइदिएको छ होइन नाफा पनि भएको छ तर गर्दै आइरहेपछि मैले सिक्दै गएँ होइन कुनै बेलामा कस्तो हुन्छ हजुरहरू त अहिले नयाँ एकजना साथीहरू हुन्छ हजुरहरूलाई त अहिले के छ कि धेरै हामीले जो भिडियो माध्यमहरूले हजुरहरूलाई समयमा जानकारी गराइरहेछौँ तर मैले गर्दाखेरि के थियो यस्तो भिडियोहरू पनि खासै युट्युबमा कस्तो हुन्छ कि अपलोड गरियो कस्तो हुन्छ कि भिडियो यो
चल्ला बेच्नको लागि, आफ्नो भिडियो भाइरल गर्नको लागि, तर वास्तविकतामा के हो, जानकारी के छ कुखुरा पालनमा भनेर त्यस्तो भिडियोहरू केही छैन। कोहीसित जानकारी लिन जाँदाखेरि पनि, दाना कम्पनी लिने पनि, तपाईँ के हुन्थ्यो कि एकदमै राम्रो छ भनेर हचोहरूमा चल्ला भिडाइदिने, दाना भिडाइदिने त्यस्तो हुन्थ्यो। तर जब आफै गर्दै अहिले मैले भोग्दै आएँ, त्यस्तो हेर्दाखेरि के हुन्छ कि आफूले जो भोगेको चिज अरूलाई, जो किसान साथीहरू, नयाँ किसान साथीहरूलाई नभोग्नु पऱ्यो, कतिपय किसान साथीहरू त होइन, अहिले जो विदेशमा बसेर आउनुभएको नेपाली दाजुभाइहरू हुनुहुन्छ, दुःख पसिना गरी कमाउनु भएको हुन्छ, उहाँहरूको के सोच हुन्छ कि म आफ्नै देशमा गएर केही गर्छु होइन, आफ्नै परिवारसित बसेर कृषि गरेर कुखुरा पालन गरेर पैसा कमाउँछु भन्ने सोच गर्नुहुन्छ। त्यो लाटो हामी सोचले आइन्छ होइन, किनकि हामीलाई त्यही हिसाबले लाटो बनाइदिएको हुन्छ। भिडियोहरूमा पनि त्यस्तै हस्पतालमा यति नाफा भनेर देखाइदिएको हुन्छ, चल्ला बेच्ने पनि त्यस्तै नाफा देखाएको हुन्छ होइन, दाना बेच्ने पनि त्यस्तै नाफा देखाएको हुन्छ। हामी त के छौँ कि एक हिसाबको लाटो दिमागले सोच्छौँ कि हो छ होला होइन, यति भनेको छौँ छ होला, अब दुःख बनाइन्छ होइन, खोर बनाएपछि होइन, अब लगानी गरिन्छ, हामी लगानी गरिन्छ, हामीलाई कहिले गएर थाहा लाग्छ, जब हामीले कुखुरा रेडी भइपछि त्यसलाई बजारमा बेच्नु पर्ने हुन्छ, तब गएर हामीलाई थाहा लाग्छ कि ओहो रेटको त यस्तो रहेछ। बजारमा तपाईँको साथीहरू सजिलो छैन, कुखुरा पालेर बेच्न सजिलो छैन साथीहरू, कुनै बेलामा कुखुरा बढी आइदिएको बेलामा तपाईँको कुखुराको कौडीको भावमा पनि कुखुरा बेच्न गाह्रो पर्छ साथीहरू। अहिले हेर्न सक्नुहुन्छ, अहिले तपाईँको यो लकडाउन, यो दसैँ तिहारको भन्दा पहिला तपाईँको लकडाउन हुनेको, दसैँ तिहारको पहिला तपाईँको जुन चल्ला अहिले गर्मीको बेलामा हल्का गर्मी हुँदाको हालिएको थियो, अहिले जो जाडोको बेलामा, अहिले माघ यो पुष माघको बेलामा कुखुरा ठेलाठेल बजारमा आइरहेको छ। जो किसान साथीहरू, पुरानो किसान साथीहरूले समयमा होइन राम्रो रेटमा बेचिरहनु भएको थियो, त्यो साथीहरू सस्तो सस्तो जो साथीहरूले बेच्न सक्नु भएको थिएन आफ्नो जाना चल्लाको पैसा उठाउनुको लागि मात्र पनि, कुनै साथीहरूले त धेरै घाटा खाएर पनि 350-400 कुखुरा बेचिरहनु भएको थियो। त्यसरी बेसी के हुन्छ कि बजारमा अब व्यापारीहरूलाई त जुन ठाउँमा सस्तो पऱ्यो त्यहीँबाट किन्यो होइन, एकातिर कस्तो भएको छ, जो पुरानो साथीहरूले राम्रो रेटमा समयमा बेचेर राम्रो कमाइरहनु भएको छ उहाँलाई झन् अप्ठ्यारो परेको छ, र जो साथीहरूले सस्तोमा बेच्नुको त घाटै खाएर बेचिरहनु भएको छ, जतातिर पनि घाटा छ। त्यही भएर साथीहरू आफूले गर्दा अरूलाई पनि मर्का नपरोस् होइन, बजार बुझ्नु पऱ्यो बजारको कति डिमान्ड छ, हामीले जुन ठाउँमा पालेका छौँ त्यसको नजिक जो वरिपरि छ। कतिपय साथीहरूले के सोच बनाउनु भएको छ कि म यो ठाउँमा छु, दाङ जिल्लामा छु, म कुनै यस्तो जिल्ला जिल्ला टाटा टाटा ठाउँमा उत्पादन गर्छु, काठमाडौँ ल्याएर, चितवन ल्याएर, पोखरा ल्याएर बेच्ने भन्ने सोच बनाउनु भएको छ भने नसोच्नु होला साथीहरू। यस्तो केही हजुरले दाङमा कुखुरा पाल्नुभएको छ भने दाङमा बेच्नु, झापामा कुखुरा पाल्नुभएको छ भने झापामै बेच्न सक्नुहुन्छ। हजुरले त्यो कुखुरा ल्याएर काठमाडौँमा बेच्छु, पोखरामा बेच्छु, चितवनमा पठाउँछु, यहाँ पालेर म वहाँ पठाउँछु, त्यस्तो नसोच्नु होला साथीहरू। हजुरको वरिपरि जो बजार छ होइन, सहर बजार, यहाँ गाउँ, त्यस्तोमा हजुरले जति बेच्न सक्नुहुन्छ भने त्यति नै हाल्नुहोस् कुखुरा साथीहरू। कतिपय साथीहरूले अहिले हेर्नु न, तपाईँको के छ कि चल्ला के थियो कि गर्मी महिनामा लगभग हाम्रो जो साथीको हेचिरीबाट, तपाईँको हेचिरीबाट मतलब महिनामा तपाईँको 80,000 चल्ला त्यहाँबाट मात्र बिकेको थियो। अब त्यहाँबाट मात्र 80,000 अनि त्यस्तो हेचिरी त कति कति छन् होइन तपाईँको, त्यो अब अहिले रेडी भइरहेको छ कुखुराहरू, अहिले बजारमा ठेलाठेल कुखुरा आइरहेको छ, सस्तो सस्तो कुखुरा आइरहेको छ होइन, अहिले हामीलाई एकदमै बेच्न एकदम गाह्रो छ, किनकि लकडाउनमा सबै फ्री भएको बेलामा अब के गरौँ भन्दा कुखुरा पालने सबै साथीहरूले चल्ला त्यसमा एकदमै भक्कु बिग्यो, महिनामा 80,000 एउटा हेचीबाट भन्ने सानोतिनो कुरा होइन साथीहरू। अहिले त कुखुराहरू अहिले रेडी भएर आइरहेको छन्, तपाईँको के छ कि अहिले कुखुरा 10 छन्, खाने एकजना मात्र भने जस्तो छ क्या, डिमान्ड एउटा कुखुराको छ, उत्पादन बढी भइदिएको छ साथीहरू अहिले। त्यही भएर हामीले मेन कुरा के ध्यान दिनु पऱ्यो कि कुखुरा पालनमा महिनामा तपाईँको 1-1.5 लाख रुपियाँ, 2 लाख रुपियाँ त्यस्तो कमाइ हुन्थ्यो भने किन सबैले कुखुरा पालन गर्दैनन्, किनकि पैसा हुनेले सबैले ठुल्ठुलो फर्म बनाएर किन गर्दैन, किनकि यसमा रिस्क बढी छ साथीहरू। सासको जात हो, कुनै बेला बिमार ल्याइदिनु स्वास्थ्य तपाईँको कुखुरा रेडी भएको हुन्छन्, कुनै कुनै त्यस्तो ठाउँमा साथीहरूको पनि हेरेको छु, एकपल्ट मैले पनि त्यस्तो भोगेको छु, रानीखेती बिमार ल्याएर मेरो खोरमा रेडी भएका तपाईँको 2-2 केजीका कुखुराहरू जो छ, 1,000 लडमा 600 कुखुरा मरेको छन् साथीहरू, मेरो लगभग जस्तो 5-6 लाख रुपियाँको एकैचोटि जो छ घाटा पनि लागेको छ। त्यस्तो अवस्था पनि आउँछ साथीहरू, हामीले ठुलो लगानी गर्छौँ होइन, बायोसिक्युरिटीको पनि कहिलेकाहीँ हामीले धेरै ध्यान दिनुपर्ने हुन्छ होइन, र जो नयाँ साथीहरू हुन्छ उहाँहरूलाई म के भन्न चाहन्छु कि भिडियो माध्यमले हामीले सबै जानकारी जो छ हजुरमा दिन सक्दैनौँ, र कतिपय जो हुन्छ भिडियोहरूमा वास्तविकता के छ त्यो लेखेको, जुन हामीले भिडियो मैले युट्युबमा यस्तो भिडियोहरू हेरेको छु जुन भिडियोमा हावादारी कुरा बढी नाफा देखाएको हुन्छ, त्यसमा भिडियो लाखौँमा 2-3 लाख, 4-5 लाख, कुनै मिलियन पनि पुगेको हुन्छ। जुन भिडियोमा तपाईँलाई वास्तविकता के हो होइन, कुखुरा पालनमा यस्तो छ भन्ने कुनै साथीले पताउँदै पताउनु, किनकि कुखुरा सबैले पालेर यसको नाफा घट्छ भनेर कतिपय साथीहरूले त्यस्तो पनि सोच गर्नुहुन्छ, त
तर वास्तविकतामा जो जो छ त्यो भिडियो बनेकोमा मैले हेरेको छु कि तपाईँको 1,000, 2,000, 3,000 बढीमा 10-15,000 भन्दा बढी भ्युज आएको हुन्छ. हामी कुन भिडियो हेरिन्छ जसमा प्रफिट देखाएको हुन्छ, कति प्रफिट छ, जुन भिडियोमा बाहिर टाइटल लेखेको हुन्छ महिनाको लाखौँ कमाई, 2 लाख कमाई, त्यस्तोमा एकदम भ्युज हुन्छ. हामीले यो हेर्नु पऱ्यो कि कुन कुखुरालाई कसरी पाल्न पर्छ, कति समयमा के गर्नुपर्ने हुन्छ, त्योहरू भिडियो हेरौँ क्या. पहिला त हजुर कुखुरा पालन गर्नुभन्दा युट्युबमा पनि कतिपय भिडियो यस्तो छ कि हजुरले एक दिनबाट लिएर 150 दिनसम्म के गर्नुपर्ने हुन्छ त्यसबारेमा सम्पूर्ण जानकारी पनि दिएको छ. मेरो यही युट्युब पोल्ट्री नेपाल टिभीमा पनि मैले सम्पूर्ण जो छ डेली मैले कुखुरा हालेको चल्ला हालेको बेलामा एकदिनदेखि लिएर 150 दिनसम्म मैले के गरेँ होइन, मैले हजुरले पुरानो भिडियो हेर्न सक्नुहुन्छ, मैले सबै जो अपलोड गरेको छु, के भ्याक्सिनेसन कुन कुन समयमा दिनुपर्ने हुन्छ त्यो सबै अपलोड गरेको छु. भ्याक्सिन दिँदाखेरि के ध्यान दिनुपर्ने हुन्छ, एक दिने चल्लालाई कसरी हुर्काउनु पर्ने हुन्छ, कुखुरा ठुलो भएपछि दानाहरू कुन कुन हामीले चेन्ज गर्नुपर्ने हुन्छ, सबै भिडियोहरू अपलोड गरेको छु साथीले. तर हामीले यस्तो भिडियोहरू हेर्दैनौँ, हामीले के हेर्छौँ कि कुन भिडियोमा कति नाफा देखाएको छ क्यालकुलेसन गरेर देखाएको हुन्छ. 1,000 कुखुरा पालेपछि तपाईँको 1,000 कुखुरा पाल्दाखेरि 5 लाख रुपियाँ लगानी, अनि एउटा कुखुरा 2 केजी भयो भने 1,000 रुपियाँ हुन्छ, अनि 10 लाख रुपियाँ, अनि 5 लाख रुपियाँ नाफा. हावादारी कुरा साथीहरू, किनकि 1,000 कुखुरा पाल्दाखेरि 1,000 बाच्चा नै हुन्छन्, 1,000 कुखुरामा 1,000 भाले पर्छन् अन्य कुरा, 1,000 कुखुरामा 1,000 कुखुरा 2 किलो हुन्छ भन्ने पनि छैन साथीहरू. त्यो हावा क्यालकुलेसन हो साथीहरू, त्यो हावा क्यालकुलेसन हो. 5 लाख के तपाईँको मैले भने 1,000 कुखुरा जो कमाइ होइन 3 लाख रुपियाँ गर्न सक्नुहुन्छ 1,000 कुखुरामा. र जो साथीहरूले अब होलसेल रेटमा बेचिरहनु भएको छ होइन, सस्तोमा बेच्नुहुन्छ, जो बढी बढी कोही कोही साथीहरूले अब तपाईँको 1,000 कुखुरामा 1 लाख रुपियाँ नाफा कमाउनुहुन्छ, तर महिनामा 2-3 हजार कुखुरा कटाइरहनु भयो, त्यस्तो साथीहरूलाई पनि अब राम्रो छ किनकि सस्तोमा बेचेर र लार्ज स्केलमा बेच्नुहुन्छ होइन. थोरै एउटा कुखुरामा थोरै नाफा राखेर पनि धेरै गर्दाखेरि चाहिँ धेरै प्रफिट देखिन्छ. त्यही भएर साथीहरू म के भन्न चाहन्छु कि जो नयाँ किसान साथीहरू हुन्छ, कुखुरा पालन गर्ने सोच बनाउनु भएको छ, पहिले त जो जो पुरानो किसान साथीहरू हुन्छ उहाँहरूसित भेटघाट गर्नुहोस्. हजुर किसान साथीहरू कुखुरा पालन गर्ने सोच बनाउनु भएको छ भने पहिला त फर्म भिजिट गर्नु साथीहरू, जो पुरानो किसान साथीहरूले फर्म कहिलेदेखि गरेर आइरहनु भएको छ होइन. कुनै साथीहरू ब्रोइलर पालनमा एकदम एक्सपर्ट हुनुहुन्छ, कुनै साथीहरू लोकल कुखुरा पालनमा एक्सपर्ट हुनुहुन्छ, कुनै साथीहरू लेयर्स कुखुरा पालनमा एक्सपर्ट हुनुहुन्छ होइन. अब त्यस्तो साथीहरूसित हामी भेटघाट गर्ने किनकि धेरै ठुलो अनुभव लिइहाल्नुहुन्छ. त्यही भएर साथीहरू अहिले मैले फर्म भिजिटिङ गराउँछु होइन, जो साथीहरूलाई अब कुखुरा पालन सम्बन्धी जानकारी चाहिएको छ. अब मैले भिडियोमा सबै कुरा भन्न सक्दिनँ होइन होइन, अब फोन मार्फत पनि हामीले कुखुरा पालन सम्बन्धी सबै जानकारी लिन सकिँदैन. त्यही भएर मैले साथीहरू जो नयाँ साथीहरू हुन्छ उहाँहरूलाई यहाँ आफ्नै फर्ममा बोलाउँछु होइन. एकछिन जो उहाँहरूलाई मैले 10-15 मिनटैसम्म दिन सकेँ भने पनि मेरो लागि धेरै ठुलो कुरा, किनकि उहाँहरूलाई राम्रो भयो भने आउने समयमा राम्रो भयो पनि कोही साथीहरू त अब होइन नाफा मैले भने कि कोही साथीहरू त कस्तो आउनुहुन्छ कि कति धेरै साथीहरू आइभ्याउनु, कतिपय साथीहरूमा त्यही साथीहरूमा लगभग 80% साथीहरू त नाफा यति कुखुरामा यति नाफा हुन्छ भन्ने सोचेर आउनुहुन्छ. र मैले जो वास्तविकता भन्ने बित्तिकै उहाँहरूको माइन्ड जो हुन्छ चेन्ज हुन्छ. जो हजुर कुखुरा पालन कतिपय साथीहरूले त मेरो कुरा सुनेर पनि कुखुरा पालन गर्ने सोच बनाउनु भएकोले पनि बनाउनु भएको छैन, र कतिपय साथीहरूले जो छ जानकारी लिएर पनि कतिपय साथीहरू कुखुरा पालन अहिले गरेर पनि धेरै राम्रो पनि गरिरहनु भएको छ. कुनै साथीहरूले अब कुखुरा पालन स्टार्ट गरेर एक लटमै तपाईँको राम्रो भएन र पनि छोड्नु भएको छ होइन. हामीले एक लटमा त के हो सिक्ने हो, एक दुई लटमा त हामीले सिक्ने हो, त्यसपछि गएर राम्रो गर्ने हो कि नराम्रो आफ्नै हातमा छ. हामीले आफै गऱ्यौँ भने मैले भने कि स्टाफ राखेर कहिले नगर्नु होला साथीहरू, जबसम्म 2,000 भन्दा माथि कुखुरा पाल्नुहुन्छ त्योसम्म स्टाफ नराख्नु होला, आफै गर्नु होला साथीहरू. कतिपय साथीहरू के हुनुहुन्छ कि मैले भने तपाईँको अब स्टाफ राख्ने होइन, 500-1,000 कुखुरा राख्नुहोस् आफू जो मालिक जस्तो बन्ने होइन. कुखुरा पालन होइन कृषि भने आफू दुःख गर्ने हो क्या, यसमा आफ्नो ज्यानलाई जो कष्टमा राख्ने हो, दुःख गर्नु पऱ्यो साथीहरू. अब दुःख गरेन भने त कहाँ हुन्छ. अब कुखुरा पालन के छ कि सासको जातो हामीले कामदार राखेले उसले हामीले आफ्नो जो छ के आफ्नो लगानी जो गरे हुन्छ, आफूले जति चिन्तन हुन्छ अरूलाई चिन्तन हुँदैन साथीहरू हो किन. सासको जातलाई केही पनि हल्का केही मिस्टेक हुने त्यो कुखुराहरू मर्न सक्छन् साथीहरू. त्यही भएर जति हामीलाई चिन्तन हुन्छ त्यति अरू कसैलाई हुँदैन. त्यही भएर साना चल्ला धेरै तपाईँले नभ्याउने हजुरले भ्याउँदै अब सोच्नुहुन्छ कि मैले अब भ्याउँदै धेरै भयो अब कुखुरा पालेँ मैले अब भ्याउन सक्दिनँ र अब मलाई स्टाफको आवश्यक छ भने बल्ल राख्नु होला साथीहरू. साथीहरू अहिलेसम्म मैले जो छ 5 वर्ष भइसक्यो अहिलेसम्म स्टाफ राखेको छैन. आवश्यकमा जब मैले कुनै काम भ्याउँदैन जस्तो कि अब कुनै बेलामा मल उठाउनु पर्ने हुन्छ होइन, कुनै कोही बेलामा बढी काम हुन्छ त्यस्तो बेला चाहिँ बरु ज्यालाको दिन ज्यालामा म बोलाउँछु. तर अहिलेसम्म मैले कुनै बेलामा 4,000 चल्ला पनि मेरो खोरमा थियो, त्यो बेला पनि मैले एक्लै हेरेँ, एकदम बिजी हुन्थ्यो बिहान बेला बेलुकासम्म राति पनि बिजी हुन्थेँ तर भ्याइरहेको थिएँ होइन. कुनै बेलामा खोरमा तपाईँको 4-5 सय त्यही माउ मात्र पनि हुन्छन् होइन. मार्केटिङ गर्न पनि भ्याइरहेको छु, चल्ला उत्पादन गरिरहेको छु, पठाइरहेको छु, सबै भ्याइरहेको छु साथीहरू, नभ्याउने होइन.
हामी बिजी भइन्छ, एकदमै बिजी भइन्छ आफूलाई केही समयको केही वर्षको लागि हामी विदेश गएर पनि पाँच वर्ष बस्छौँ होइन, पाँच छ वर्ष बस्छौँ, एकदमै बिजी हुन्छ नि, बिहान आएर बेलुकासम्म हामी खटिरहेको छौँ। त्यो हामी जति खटिन्छौँ त्यसलाई हामी नेपालमै आफ्नैमा देशमा त्यति खटिन जाने भने हुन्छ, हामी नेपालमा आफ्नो देशमा आएपछि आराम खोज्छौँ क्या, अरूको देशमा गएर मजाले खटिन्छौँ होइन, खटेको पैसा चाहिँ हामीलाई देखिन्छ एकैचोटि आएको बेला, तर हामी आफ्नै देशमा बसेर त्यति खटिन्नौँ साथीहरू, आफ्नै देशमा बसेर चाहिँ आराम खोज्छौँ। त्यही भएर साथीहरू चार पाँच वर्ष ढुक्क तरिकाले तपाईँको कतै जान्न के गर्दिनँ भनेर यो कृषि पेसामा लाग्नु भने एकदम राम्रो छ साथीहरू। मेन कुरा बुझ्नु पऱ्यो कसरी कुखुरा पालन कसरी गर्ने हो, मार्केटिङ कसरी गर्ने हो, त्यसको सम्बन्धी जानकारी कहाँबाट लिने, त्यो पहिला बुझ्नु होला साथीहरू, अस्पतालमा नलाग्नु होला। र साथीहरू आजको लागि यति नै थियो। र साथीहरू म के भन्न चाहन्छु कि हजुर कुखुरा पालन गर्ने सोच बनाउनु भएको छ भने हजुर फर्म भिजिट गर्नुहोस्, मेरो फर्म भिजिट गर्नुहोस्, यहाँ आउनुहोस्, केही सरसल्लाह हजुर हजुरले पनि मलाई दिन सक्नुहुन्छ, हजुरको ठाउँमा के कस्तो कन्डिसन छ होइन, मैले पनि हजुरहरूलाई केही जो आफूले अहिले चार पाँच वर्षमा लिएको अनुभव जो छ हजुरहरूमा दिन सक्छु होइन। र नेपालभरिमा जुन सुकै ठाउँमा हजुरहरू कुखुरा पालन गर्ने सोच बनाउनु भएको छ, हजुरले सोच्नु अब चल्ला कहाँबाट ल्याउने होइन, चल्लालाई दबाई पानी के दिने होइन, त्यस्तो सोच छ भने हामीले नेपालभरि जुन सुकै ठाउँमा जो छ लोकल कुखुराको चल्ला होइन, गिद्धको चल्ला, टर्कीको चल्ला, कडकनाथको चल्ला, नेपालको जुन सुकै ठाउँमा पनि हामीले अहिले पठाइरहेका छौँ होइन। किसान साथीहरूलाई अब कुखुरा पालन सम्बन्धी जो नयाँ किसान साथीहरू हुन्छ, कुखुरा पालन सम्बन्धी जानकारी छैन उहाँहरूलाई जो छ एक दिनदेखि लिएर 150 दिनसम्म के गर्नुपर्ने त्यो सबै जानकारी जो छ उहाँहरूलाई दिइरहेको छौँ। त्यसले गर्दाखेरि जो कतिपय किसान साथीहरूले एकदमै राम्रो गरिरहनु भएको छ, किनकि जानकारी भएर गर्नु र नभएर गर्नुमा धेरै फरक हुँदो रहेछ साथीहरू। र साथीहरूको आजको लागि यति नै हो। र हजुरहरूलाई नेपालभरिमा जुनसुकै ठाउँमा पनि लोकल कुखुराको चल्ला चाहिएको छ भने भिडियोको तल दिएको नम्बरमा हजुरले सम्पर्क गर्दा हुन्छ, र चल्लाको साथै हजुरहरूलाई कुखुरा पालन सम्बन्धी सम्पूर्ण जानकारी जो छ यही भिडियोको तल दिएको नम्बरमा हजुरले सम्पर्क गर्छ। आजको लागि यति नै, फेरि भेटौँला अर्को भिडियोको साथ, धन्यवाद।